अत्यन्त साधारण पातल कतका अग्ला व्यक्तित्व कुनै बेला जिरे खोर्सानी सर भनेर चिनिने मुलुकमै पहिलो कम उमेरका प्राध्यापक बाह्र वर्षकै उमेरमा एसएलसी उत्तीर्ण अनि उन्नाइस वर्षको उमेरमा शास्त्रमा एमएससी प्रथम श्रेणीमा प्रथम हुने पहिलो नेपाली त्रिभुवन विश्वविद्यालयको उप प्राध्यापकदेखि विभागीय प्रमुख विज्ञान संकायको डीन शिक्षाध्यक्ष कार्यवाहक उपकुलपति र रा नेपाल राजकीय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान रोनास्टका उपकुलपति यी सबै आभूषणका सिङ्गो प्रतीक हुनुहुन्छ वरिष्ठ नेपाली वैज्ञानिक प्राध्यापक डाक्टर दयानन्द बज्राचार्य कविराज स्वर्गीय वेदानन्द बज्राचार्य र माता नौ मध्ये छैटौं सन्तान दयानन्दको जन्म विक्रम सम्बद् दुई हजार दुई साल आशमिन दश गते काठमाडौँको मरोटोल स्थित यही घरमा भएको हो हाल देवीको आफ्नो नयाँ घरमा बस्नुहुने प्राध्यापक डाक्टर बज्राचार्य फुर्सद पाहुनासाथ पुरानो घरमा पुग्नुहुन्छ एकताका मरुहिटी दरबारका रूपमा चिनिने यो घरमा अहिले बहिनी प्राध्यापक चुन्दा बज्राचार्य बस्नुहुन्छ आफ्नो पेसामा लागेका दाजुभाइ दिदीबहिनीको चाडबाडको बेला कहिलेकाहीँ काई मात्र भेटघाट हुन्छ सत्र अठार वर्षसम्म म यही घरमा मेरो यही घरमा बितेको थियो हो समय होइन र यो घरको सबैभन्दा सम्झना के भने अहिले जुन खाटमा म यहाँ बसिरहेको छु नि यहाँ बुवा बस्नुहुन्छ बुवा सुत्ने काठ यो अब बुवा चाहिँ नि कस्तो भने उहाँ एउटा निकै नै राम्रो स्टो, स्टोरी टेलर स्टो, के त्यो उहाँमा एउटा यस्तो त्यो एउटा अद्भुत चाहिने के अरे गुण थियो कि एउटा ट्यालेन्ट भनौँ न कि त्यसलाई यसरी रोचक रूपमा प्रस्तुत गर्ने त हामी त के भने एकदम लट्ठ भएर त्यो गफ सुन्ने भनौँ अथवा के सुन्ने भनौँ है सानैदेखि दुब्लो पातलो र फुर्तिलो दयानन्द खेल्नमा चाहिँ साह्रै रुचि राख्नुहुन्थ्यो गुच्चा चाहिँ खुब खेल्थ्यो होइन अनि ऊ खेल्दाखेरि पनि सधैँ जितिरहन्थ्यो होइन अब टोलको केटाकेटीहरूसँग पनि त खेल्छ खेल्न चाहिँ खेल्नमा चाहिँ ऊ माहिरै हो अब कहिलेकाहीँ के अब त्यहाँ अब डाइहरू यता कतै देख्नुभयो अब बुबा यसो घर फर्किएको अथवा भनौँ न हामी खेलिरहेको आएको देख्नु भने जरक झुरक गएर त्यो भागेर लुक्ने त्यस्तो चाहिँ नै गरिन्थ्यो हामी खेल्न जाँदाखेरि फेरि ओलाई चाहिँ मन नपर्ने क्या तोलबाट नै जहाँ खेलिराखेको हो त्यहाँबाट नै हामीलाई चाहिँ लिएर सँगै लिएर घरमा चाहिँ दोहोऱ्याउँथ्यौँ अनि साथीहरूले त्यहाँ नै खेलिराख्दाखेरि साथीहरूले देख्दै आयो द्याँदै आयो भनेर भन्छ कि हामी चाहिँ साथीहरूले देख्न साथ त्यसो भन्छ हामी चाहिँ ताप मार्ने कि उसले नदेख्ने गरिकन अनि लुकेर बस्ने अनि ऊ चाहिँ गइसकेपछि फेरि चाहिँ भागेर त्यहाँ चाहिँ जाने दाजुहरूबाट घरैमा प्रारम्भिक शिक्षा पाएका दयानन्द दस वर्षको उमेरमा पहिलोपल्ट विद्यालयमा भर्ना भए घरै नजिकैको यो शान्ति निकुञ्ज विद्यालयबाट दयानन्द बज्राचार्यको शैक्षिक यात्रा आरम्भ भयो क्लासमा पढ्न गरेन भन्नुभयो भने अब यो के त अहिले यसो भने अहिले पास हुन्छ ल फर्स्ट डिभिजनमा पास हुन्छ भनेर जिटिग थियो उसले त्यहाँ टिचरहरूले अनि त्यसपछि होइन धेरै चाहिँ ऊ हुन्छ माथि क्लासमा राख्नु भएन भने अलिक तल साठसम्म राख्ने भने होइन होइन एसएलसीले जुन लगाए पनि हुन्छ भनेपछि अनि त्यो नाइन्थ क्लास भन्छ नाइन र टेन भन्छ नि नाइनमै एकैचोटि भर्न भएको अनि अर्को साल त एसएलसी जाँच दियो अनि पास हुँदाखेरि सबै मान्छे छक्क पर डु त्यत्रो सानो केटोले पनि चाहिँ एसएलसी पास गरेको भनेर सबै अचम्म मानेको थियो जम्मा दुई वर्ष स्कुल पढेर बाह्र वर्षकै उमेरमा एसएलसी उत्तीर्ण गरेपछि उहाँको नयाँ रेकर्डको नवीन अध्याय सुरु भयो ताचल स्थित नेशनल कलेजमा करिब एक महिना आइए पढेर उहाँले मानविकी विषयलाई छोडेर विज्ञान पढ्न थाल्नुभयो दयानन्दले सन् उन्नाइस सय एकसठीमा तत्कालीन पब्लिक साइन्स कलेजबाट आइएससी पुरा गर्नुभयो सन् उन्नाइस सय चौसठीमा त्रिचन्द्र कलेजबाट वनस्पति शास्त्रमा बिएससी पुरा गर्नुभयो कोलम्बो प्लान अन्तर्गत छात्रवृत्ति पाएर दयानन्द भारतको गोरखपुर विश्वविद्यालय पुग्नुभयो सन् उन्नाइस सय छैसठी अर्थात् विक्रम सम्बत दुई हजार तेइस सालमा वहाँ वनस्पतिशास्त्रमा प्रथम श्रेणीमा प्रथम मात्र हुनुभएन विश्वविद्यालयका अघिल्ला सबै रेकर्डहरू तोडेर एमएससी पूरा गरेर नेपाल फर्कनुभयो फर्केर आएपछि उहाँले त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापकका रूपमा सेवा सुरु गर्नुभयो त्यो जुन बेला म पहिलोपल्ट क्लास लिन गएँ त्यहाँ अब तपाईँले विचार गर्नुहोस् अब म शिक्षक गएर क्लास लिन गएँ त्यहाँ चारजना म भन्ना के अरे उमेरले पनि पाको है केरियर वाइज पनि सिनियर तिनजना आफ्नै क्लासमेटहरूसँगै पढेकाहरू र एकजना मात्रै म भन्ना एक वर्ष जुनियर अब मलाई त त्यो के अरे त्यो चिन्ताले सदा राखेकै थियो अनि मैले एउटा चलाइ के गरेँ भने त्यो एकजना विद्यार्थी जुन म मभन्दा जुनियर थियो त्यसैको नाउँ लिएँ पहिले सबैभन्दा पहिले उसलाई त मलाई सर भनेर सम्बोधन गर्न कुनै चाहिँ के अरे साइकोलोजिकल बेरियर त हुनुपर्ने थिएन भनेपछि उसलाई झन् उसको नाउँ लिएर रोल नम्बर लिएपछि उसले यस सर भने उठेर त्यसपछि अरूहरूको नाउँ लिन थाले अनि दोस्रोले पनि यस सर भनेर थालेँ त्यसरी सबैले स्वार स्वार के अब आई सन् उन्नाइस सय उनसत्तरी अर्थात् विक्रम सम्बद्ध दुई हजार छब्बिस सालमा उहाँ जर्मन सरकारको प्राज्ञिक आदान प्रदान सेवाबाट पिएचडी अर्थात् विद्यावारिधिका लागि छानिनुभयो दयानन्दले जर्मनीको विश्व प्रसिद्ध फ्राईबर्ग विश्वविद्यालयको सुविधा सम्पन्न प्रयोगशालामा बसेर अनुसन्धान गर्नुभयो र सन् उन्नाइस सय पचहत्तरमा विद्यावारिधिको उपाधि हासिल गर्नुभयो विभिन्न प्रकारका प्रकाशले वनस्पतिका कोषहरूमा पार्ने प्रभावका विषयमा विद्यावारिधि गर्नुभएका दयानन्दले जर्मनीमा छाँदै गरेको एउटा शोधमा न्युक्लियसले मात्रै कोषभित्रका सबै गतिविधिलाई नियन्त्रण गर्छ भन्ने सर्वमान्य सिद्धान्तलाई गलत साबित गर्दै आश्चर्यजनक नतिजा निकाल्नुभयो जुन कुरा वनस्पति तथा जीव विज्ञानका क्षेत्रमा एउटा महत्वपूर्ण उपलब्धि साबित भयो उहाँको शोधपत्र तथा अनुसन्धानात्मक लेखहरू अहिले पनि भारत अमेरिका जर्मनी र बेलायतका प्रतिष्ठित विश्वविद्यालयका टेक्स्टबुकहरूमा समाविष्ट छन् एउटा क्लियर के भयो भने यो क्लोरोप्लास्ट भन्ने अङ्गकले कोषभित्र न्युक्लियस भन्ने अङ्गकले जस्तै नियन्त्रण गर्ने भूमिका निर्वाह गर्छ भन्ने कुरो स्पष्ट भयो नियन्त्रण गर्छ भन्ने कुरो हामीले पटल लगायौँ तर हामीलाई खुसीको कुरा के भने हो भने अरूले त्यसमाथि छानबिन गरेर हामीले भनेको कुरा ठिक मात्रै प्रमाणित नगरेर अझ त्यो कसरी नियन्त्रण गर्नु रहेछ भन्ने त्यो प्रक्रिया समेत उनीहरूले स्पष्ट पारिदियो यो महत्त्वपूर्ण उपलब्धिको आधारमा उहाँलाई इटलीको थर्ड वर्ल्ड एकाडेमी अफ साइन्सेसले आफ्नो संस्थाको फेलो बनायो साथै उहाँको विद्वता क्षमता र महत्वपूर्ण खोजको कदर गर्दै जर्मनीको इन्टरनेसनल एकाडेमी अफ साइन्सेजले पनि उहाँलाई फेलो चुन्यो आजका युवा अवसरको खोजीमा छन् त्यति बेला पनि युवाहरू त्यस्तो अवसरको खोजीमा नहुने त कुरै भएन तर प्राध्यापक डाक्टर दयानन्द वज्राचार्यले पाएको अवसर पनि कम थिएन जुन अवसर गुमाउन उहाँलाई साह्रै मुस्किल परेको थियो मेरो बुवाले के भने मलाई अब बाबु तिमी अब छ वर्षलाई पढ्न जाँदैछौ पिधी गर्न जान अब म बुढो मान्छे अब तिमीहरूको अनुहार हेर्न पाउने हो कि होइन तिमीहरू टाइम के अरे यति टाढा टाढा गएर पढ्नु जाने खै भन्ने किसिमको म त्यो प्लेनमा त्यो भर्याङ चढ्ने बेला सो डोज वेयर द लास्ट वर्ड्स माई फादर सेट मी र त्यो मैले कहिले पनि बिर्सिनँ कि एकातिर त्यसले मलाई घरतिर आउने टानिरहेको थियो भने फेरि तपाईँले भने जस्तो फ्रेङ्कली मलाई चाहिँ के अरे अमेरिकामा एउटा राम्रो ल्याबमा गएर काम गर्ने ठुलो इच्छा थियो पोस्टर गर्ने इच्छा थियो र त्यो मेरो लागि अहिले के अरे त्यो उपलब्ध भइरहेको थियो त्यो मौका अब म अमेरिका हान्ने कि नेपाल फर्किने त्यो ढुन्डमा म करिब छ हप्ता निकै नै मेरो मेरो लागि त्यो के अरे निर्णयको थियो मोड भन्छ नि अनि लास्टमा आई डिसाइडेड नेपाल फर्किएपछि सन् उन्नाइस सय सतहत्तरमा खुलेको प्राज्ञिक पदमा भिडेर उहाँ एकैचोटि त्रिभुवन विश्वविद्यालयमा वनस्पति शास्त्रका प्राध्यापक बन्नुभयो मात्र एकतिस वर्षको उमेरमा प्राध्यापक भएर उहाँले नेपालमा सबैभन्दा कम उमेरमा प्राध्यापक हुने रेकर्ड राख्नुभयो दयानन्द अलिकति कडा मिजाजका गुरु हुनुहुन्थ्यो तर उहाँका हरेक विद्यार्थी मैले दयानन्द सरसँग पढेको भन्न गर्व गर्दछन् दयान सर एकदमै कडा एकदम यहाँको मध्येमा सबभन्दा कडा र डिसिप्लिनमा रहने र उहाँदेखि सबै विद्यार्थीहरू एकदम दस्किनुहुन्थ्यो र मैले जब सुरुमा यहाँ पाइलोटेक्निक डिपार्टमेन्टमा र मेरो इन्टरभ्यू नै उहाँले मेरो चाहिँ यो इन्ट्रान्स एक्जामको लिनु पर्ने थियो त्यो बेलामा इन्ट्रान्स एक्जाम लिने बेलामा यो बोर्डमा उहाँ नै पढ्नुभयो र मैले उहाँले देखेको मेरो इन्टरभ्यूमै हो र त्यो बेलामा उहाँले मलाई जुन प्रभाव परेको थियो एकदम कडा हुनुहुन्छ उहाँले तर उहाँले जुन प्रश्न सोध्नुभयो त्यो नर्मली प्रश्नहरू सोध्नुभयो उहाँले र एउटा मलाई गौरवको कुरा के लाग्यो भने मैले त्यो इन्ट्रान्स मैले टप गरेँ र त्यसपछि मैले उहाँको उहाँकोसँग गएर मौका अझ बढी पाएँ र मैले उहाँसँगै मैले थेसिस गरेर मौका पनि पाएँ त्यसले गर्दाखेरि उहाँको सँग मेरो सामिप्यता बढी नै थियो र उहाँबाट उहाँको जुन पढाउने स्टाइल यो थियो हामी धेरै प्रभावित थियौँ किनकि उहाँको क्लास कुनै पनि क्लास मिस गर्न चाहँदैनथ्यौँ उहाँले पढाउनु भएपछि हामीले किताब पढ्नु पर्दैन थियौँ त्यस कारण त्यस्तो किसिमको छर्नङ्ग म मात्रै होइन कि धेरै विद्यार्थीहरूलाई ड्यान्सरको क्लास आज छ भनेपछि हामीहरू अरू क्लासलाई त्यति कुनै छुटे पनि उहाँको क्लास नछुटोस् भन्नुमा हामी लाग्थ्यौँ अत्यन्तै राम्रो पढाउनुहुन्थ्यो प्रभावशाली र उहाँको व्यक्तित्व पनि निकै ऊर्जाशील र आत्मविश्वासी र अलिक कडा पनि जुन सायद हामीलाई पर्थ्यो भने यद्यपि विद्यार्थीका रूपमा मैले उहाँसित दुई वर्ष मात्र बिताउन पाएँ तथापि त्यो निकै घनीभूत सघन र प्रभावशाली थियो क्यारे उहाँसित मैले रोनास्टमा आठ वर्ष भयो काम गरेको तर रोनास्टको प्रभाव प्रभावभन्दा पनि त्यो पुरानै प्रभाव बढी सघन छ त्यही भएर मलाई रोनास्टमा उहाँलाई भिसी साहेब अर्थात् उपकुलपति उपकुलपतिज्यू भनेर सम्बोधन गर्नुभन्दा दयानन्द सर भनेर सम्बोधन गर्दाखेरि बढी आत्मीयता र बढी सरल र सजिलो अनुभव हुन्छ प्राध्यापक बज्राचार्यले बाह्र वर्ष त्रिभुवन विश्वविद्यालय वनस्पति शास्त्र केन्द्रीय विभागमा प्रमुख भएर काम गर्नुभयो जुन अहिलेसम्म सबैभन्दा बढी समय विभागीय प्रमुख भएको रेकर्ड हो दयानन्द सर सन् उन्नाइस सय सतासीमा विज्ञान संकायको डिन बन्नुभयो सन् उन्नाइस सय सतासीदेखि उन्नाइस सय नब्बेसम्म उहाँले शिक्षाध्यक्षको जिम्मेवारी समेत सम्हाल्नुभयो यसैगरी उहाँ सन् उन्नाइस सय नब्बेमा केही समयका लागि त्रिभुवन विश्वविद्यालयको कार्यवाहक उपकुलपति समेत हुनुभयो विक्रम सम्मत दुई हजार चौवन्न सालमा प्राध्यापक डाक्टर बज्राचार्यले नेपाल राजकीय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान रोनास्टको उपकुलपति पदको कार्यभार सम्हाल्नुभयो त्यसअघि अस्थिर मानिएको यो पदमा पनि उहाँले दुई कार्यकाल अर्थात् आठ वर्षदेखि उपकुलपतिको कार्यभार सम्हाल्दै आउनुभएको छ यो बीचमा धेरै सरकार फेरिए धेरै पार्टी तथा स्वतन्त्र सरकार प्रमुखहरू आए धेरै संस्थानहरूको नेतृत्व फेरिए तर रोनास्टका उपकुलपति बज्राचार्य यथावत काम गरिरहे जुनसुकै सरकार आए पनि गए पनि उपकुलपति पदको कार्यभार सम्हालेपछि तीन दशक लामो अध्यापनको सिलसिला टुट्न पुग्यो पदको शिखर चुम्नुभन्दा अनुसन्धानको गहिराईमा डुबुल्की मार्न रुचाउनुहुने वैज्ञानिक दयानन्दलाई अहिले पनि अनुसन्धानको भोक मेटिएको छैन आइन्स्टाइनलाई जुन बेला त्यो इजरायल राज्य स्थापना भयो उसलाई त्यहाँको राष्ट्रपति हुनलाई प्रथम राष्ट्रपति हुनलाई उसलाई अफर त्युन बेलाए त्युन बेलाए गरे त त्यो बेला उसले के भनेर बहिष्कार के अरे त्यसलाई रिजेक्ट गर्यो भने यो राजनीति भनेको एक क्षणको लागि हो पोलिटिक्स इज फर ए मोमेन्ट भेर हेज एन इक्वेसन इज फर इटर्निटी त्यसै गरी मैले यो चालिस वर्षको मेरो आफ्नो यात्रामा नौ वर्ष त मैले त्यस्तै प्रकारको अनुसन्धानमा पनि भेटाएँ त्यसमा पनि अब आइन्सटाइनको जस्तो के अरे खोज नभए पनि आविष्कार नभए पनि आफ्नै स्तरको केही न केही त मैले पनि के अरे आविष्कार भनौँ राखी खोज त गरे आएको हो पटक लगाएको हो होइन तर अझ अर्को भनौँ न तिस वर्ष अरू ठाउँमा अल्मेन्स त्यही अझ गहिराईमा अझुल्की मारेको भए सायद के के भेटाइन्थ्यो के के भेटाइन्थ्यो हो त्यस्तो कहिलेकाहीँ मलाई फिल हुन्छ रोनास्टको उपकुलपति भएपछि उहाँले प्रज्ञा प्रतिष्ठानमा विद्यमान समस्याहरूको निराकरण गर्न थुप्रै सुधारका कामहरू गर्ने प्रयास गर्नुभयो प्रज्ञा प्रतिष्ठानमा स्थिरता कायम गर्न कर्मचारीहरूलाई स्थायी गराउने बेरुजु फर्स्योट गराउने बिजुली बजारको एउटा घरमा डेरा गरी बसेको रुनासलाई आफ्नै भवनमा स्थापित गर्ने काम पक्कै सजिला थिएनन् विक्रम सम्बद्ध दुई हजार उनन्चालिस सालमा स्थापित नेपाल राजकीय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान रोनासले गर्न बाँकी कामहरूको सूची लामो छ यद्यपि सीमित स्रोत र साधनका भरमा उपकुलपति दयानन्दको नेतृत्वमा नेपालको विज्ञान प्रविधिको विकास निकै अगाडि बढेको कुरा चाहिँ सबैले मानेका छन् प्राविधिक रूपमै केही कार्यहरू पनि भएका छन् उपलब्धि भएका छन् जस्तो कर्मचारीहरूलाई थाहै गर्ने प्रक्रियाको बारेमा कर्मचारी र रोनासका पदाधिकारीहरूको विवाद लगभग सल्टेको छ एउटा पोजिटिभ पक्ष बिल्डिङ थिएन रोनासको घर जग्गा निर्माणको कार्य त्यो बिचमा सम्पन्न भएको छ एउटा ट्र्याक डिट्र्याक भएको बाटो अल्मलिएको बाटो भुलेको रोनासलाई ट्र्याकमा आउनको निम्ति उहाँको कार्यकाल केही त्यो हदसम्म सफल देखिन्छ मेरो एउटा गुनासो के हो भने उहाँसँग पनि मैले कुरा गरेको छु तपाईँ जस्तो व्यक्तिले जति रिसोर्स मोबिलाइज गर्न सक्नुहुन्थ्यो तपाईँको पालामा त्यति चाहिँ गर्न सक्नु भएन कि भन्ने मेरो गुनासो प्राध्यापन तथा अनुसन्धानमा रमाउनु हुने वैज्ञानिक बज्राचार्यलाई प्राज्ञिक प्रशासनको झमेलामा फस्न मन छैन त्यसैले होला उहाँका सहकर्मीहरू उपकुलपति बज्राचार्यलाई कडा प्राध्यापक तथा नरम प्रशासक भन्न रुचाउनुहुन्छ सबैले आफ्नो जिम्मेवारी राम्रोसँग गऱ्यो भने त उहाँको सोच धेरै राम्रो हो तर त्यो सोचलाई रङली कसैले युज गरिदियो भने त्यस्तो बेला प्रब्लम आउनु सक्छ त्यो एउटा मैले चाहिँ चाहिने उहाँको त्यो एकाडेमिक थिङ्किङले गर्दाखेरि उहाँमा त्यो सोच आएको हो तर पनि क प्रकाशनमा कहिले अव्यवहारिक अव्यावहारिक हुनसक्दो रहेछ विश्वस्तरको सुविधा सम्पन्न प्रयोगशालामा अध्ययन अनुसन्धान गर्ने मौका पाउनुभएका वैज्ञानिक दयानन्द विज्ञान तथा प्रविधिलाई जनस्तरसम्म पुर्याउन गरेका कार्यक्रमहरूमा पुग्दा विद्यार्थीहरूले गरेको सामान्य अभ्यासबाट पनि निकै उत्साहित हुनुहुन्छ बच्चाहरू तपाईँले भन्नुभयो त्यहाँको त्यो पूर्वाधार त्यहाँ त केही पनि छैन सामान्य प्रयोगहरू सामान्य एक्सपेरिमेन्टहरू भइरहेछ तर विद्यार्थीहरू यति उत्साहित भएर यति एक्साइट भएर त्यो सब हेर्ने उनीहरूको लागि चन्द्रमामा अवतरण गरेको भन्दा कम उत्साहित थिएन जीवन यात्रामा साठी वसन्त पार गरिसक्नुभएका वैज्ञानिक दयानन्दले विज्ञान तथा प्रविधिका क्षेत्रमा पुर्याउनु भएको योगदानको सम्मान स्वरूप विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका पुरस्कार तथा पदकहरूबाट सम्मानित हुनुभएको छ विभिन्न अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित दयानन्द पहिलो र दोस्रो महेन्द्र विद्याभूषण र सुप्रवल गोर्खा दक्षिण बाहुबाट पनि विभूषित हुनुहुन्छ भनिन्छ गुरु त्यस बेला सफल मानिन्छ जति बेला आफ्नो शिष्य आफूभन्दा सिपालु हुन्छ वा सफलताको शिखरमा पुग्छ वैज्ञानिक दयानन्दको यो सफलतामा उहाँका गुरुहरू पनि गर्व गर्नुहुन्छ मेरो विद्यार्थी चाहिँ नि भाइस चान्सलर जस्तो पदमा हुँदाखेरि अब त्यो त्यो उनीहरूले गरेको प्रोग्रेसमा मेरो पनि मतलब कति पर्सेन्ट चाहिँ मेरो पनि हात छ भन्ने कुरा राष्ट्रको निर्माणमा अथवा त्यो रोनासको निर्माणमा केही न केही चाहिँ मेरो देन रहेछ भनेर मलाई सन्तुष्टि हुन्छ के एक सफल पुरुषको सफलतामा श्रीमतीको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने भनाई दयानन्दको जीवनमा पनि सार्थक भएको छ हुन त दयानन्दकी धर्मपत्नी राजनीति शास्त्रमा स्नातकोत्तर कोकिला धाखवा आफै पनि प्राध्यापन गर्नुहुन्छ तैपनि उहाँले घर व्यवहार धान्न पनि भ्याउनु भएको छ मलाई थाहा छैन बिहानदेखि रातिसम्म आफूलाई गर्व हुन्छ तर आफ्नै पनि एउटा परिचय बनाउनु पाएँ राम्रो हुन्थ्यो डायरी जस्तै ठुलो मान्छे भविष्यमा बन्न पाएँ राम्रो हुने जस्तो लाग्छ मलाई देश विकासको आधारशिला नै विज्ञान र प्रविधि ठान्नुहुने वैज्ञानिक दयानन्द बज्राचार्यको बुझाइमा नेपालको विज्ञान प्रविधि क्षेत्र राजनीतिक प्रतिबद्धताको मारमा परेको छ विज्ञान र प्रविधिलाई जनस्तरसम्म पुर्याउनुपर्छ तर सीमित स्रोत र साधनको भरमा उल्लेख्य प्रगति गर्न गाह्रो छ हरेक व्यक्तिको जीवनमा भोगेका कैयन आरोह अवरोहहरू हुन्छन् एक सफल व्यक्तित्व भएर पनि प्राध्यापक डाक्टर दयानन्द बज्राचार्यको साठी वर्षे जीवनयात्रामा त्यस्ता उतार चढ़ावहरू आएकै हो उहाँले जीवनका यी भोगाईहरूलाई लिपिबद्ध गरेर पुस्तक लेख्नु भएको छ आफ्नो शैक्षिक तथा वैज्ञानिक जीवनका अनुभवहरू समावेश गरिएको पुस्तक वैज्ञानिक गोरेटोमा दयानन्दको नेपाली भाषामा लेखिएको पहिलो कृति हो हुन त उहाँले यसअघि छवटा पुस्तक लेखिसक्नु भएको छ जुन पुस्तकहरू विषयगत र अङ्ग्रेजी भाषामा लेखिएका छन् समीक्षकहरूले यो पुस्तकलाई विज्ञान र साहित्यको सुन्दर सम्मिश्रण भनेका छन् यो पुस्तक ज्ञान र विज्ञानको एउटा सुन्दर संयोजन हो छोटकरीमा भन्दा यो एउटा ज्ञान र विज्ञानको एउटा सुन्दर संयोजन हो एक सुन्दर साहित्य पनि हो एक सरल काव्य पनि हो त्यहाँ वैज्ञानिक सोध खोजको एक, एक रोमाञ्चकारी यात्रा पनि छ उत्प्रेरक विचारधाराहरू प्रशस्तै छन् यसमा तपाईँहरूले पढ्नुभयो भने

तीमध्ये दुईजनालाई त नेपालमा बोलाउन समेत उहाँ सफल हुनुभयो यस्ता नोबल पुरस्कार विजेता महान व्यक्तित्वहरूसँगको भेटघाटको अनुभवलाई समेटेर उहाँले अर्को पुस्तक लेख्नु भएको छ मिटिङ विथ नोबल लरेट्स नामक पुस्तक हालै लोकार्पण गरियो मैले यो विज्ञानको लागेर यदि मलाई एउटा कुनै सन्तुष्टि लाग्छ

उहाँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै उहाँको वैज्ञानिक जीवन अझै उचाइमा पुगोस् हाम्रो यही शुभकामना